भेटोस् यत्रो लगभग 5-6 वर्षको बच्चाले नि दमाई दाई होइन भनेर दमाईबाट पनि परिचित थियो म त होइन बाबा गुरुङ मम्मी बाउन बाबा गुरुङ मम्मी बाउन ए उहाँहरूको पनि इन्टरकास्ट हो हजुर तपाईँहरूको पनि इन्टरकास्ट अनि अलिक पैसा नि अभाव थियो लकडाउनको थियो काम नि भएको थिएन अनि के गरेर सटासुटी गरेर मन्दिरमा सिन्दुर हालेको मैले उसलाई बहिनी बहिनी भन्दा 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 मन त परेको थियो पहिल्यै अनि गर्दा गर्दा ल पऱ्यो अनि बिहा भयो है दाईसँग ल परेको छोडी नि अब के भन्दा यस्तै रहेछ जिन्दगी काम गरेर खाने मर नि भएन बाँचेर हिँड्न पऱ्यो के गर्ने यस्तै हो जिन्दगी कति वर्ष हुनुभयो म 19 वर्ष पन्ध्र अभि बाल विवाह हो कति कमाउनुहुन्छ महिनामा महिनामा पहिला 12,000 अहिले 15,000 अहिले 15,000 छ मेरो साथी टिभी हर पलको सहयात्री नमस्कार दर्शकबिन स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ म सुरेश उपस्थित भएको छु टिकटकमा एकदमै रुचाइएको अनि उनीहरूको आफ्नै कथा छ कथा पनि कस्तो भन्नु न भर्खरको सानो सानो उमेर छ दुवैजनाको उनीहरू विवाह बन्धनमा बाँधिएका छन् सामाजिक सञ्जालमा उनीहरूलाई रुचाइयो त्यस पछाडि हामी पनि दमौलीसम्म आयौँ मसँग अमृत सीमाको भाइरल जोडी छ जसलाई टिकटकमा चाहिँ एउटा दलित र ब्राह्मण समुदायको विवाह भएको स्टोरीलाई लिएर धेरैले मन पराउनु भएको छ उहाँहरू दुवैजना हुनुहुन्छ अमृत र सीमा स्वागत छ अमृत धन्यवाद सन्चय छु सीमा स्वागत छ सन्चय छु ए सन्चय केले भाइरल बनायो टिकटकमा सुरुमा हामीले टिकटक बनाएको थियौँ सुरुमा त्यो मैले रेशम दिदीस् दाइले रिना केसी दिदीले गाएको गीतमा बनाएको थियौँ सुरुमा अनि त्यो गीत अलिअलि भाइरल भएपछि दिदी एकजना मिडियाको दिदी हुनुहुन्छ उहाँ दिदी भिडियो खिच्छौँ भाइ एक दिन भन्दाखेरि उहाँले खिच्नु भयो अनि खिच्दा खिच्दा अनि त्यही भिडियो धेरै भाइरल भयो त्यहाँपछि एउटा दुइटा चार पाँचवटा दिनदिनमै कहिले 9-10 भिडियो खिच्न आउनुभयो अहिले त अलिक ग्यापमा हो काममा आउनु पऱ्यो म पनि दलित नै हो यसले गर्दाखेरि होइन मैले भनेका शब्दहरूले त्यति धेरै माइन्ड नगर्नुहोस् अरूलाई त्यति साह्रो अप्ठ्यारो पर्ने शब्द पनि म उच्चारण गर्दिनँ तर तपाईँले तपाईँको इन्टरभ्यूहरूमा होइन कति धेरै ठाउँमा तपाईँ रुनु पनि भएको छ दलित भनेर हेला गरियो होइन दलित भन्दाखेरि साह्रै मन दुख्छ साइकलमा ग्यास बोक्नुहुन्छ अघि भर्खर यो पार्कभित्र छिर्दाखेरि यस पार्कभित्र भनेर यहाँ के लेखेको थियो पछाडि यो के हो पढ भनेर तपाईँले श्रीमतीलाई भनिरहनु भएको छ श्रीमती पढेको पाउनु भएको छ तपाईँ भन्दाखेरि होइन हुन त आफूले जस्तो खोजिन्छ त्यस्तै पाइन्छ भन्छन् तर नपाएका पनि धेरै उदाहरणहरू छन् हुन्छन् प्रशस्तै एउटा साइकल चलाउने मान्छेले उहाँलाई भेट्नुभयो होइन उहाँले पनि मन पार्नु भयो होला मन पराउनु भयो होला कस्तो भयो प्रेम स्टोरी प्रेम स्टोरी उसको साथी चाहिँ मसँग साथीको नाताले बोल्नुहुन्थ्यो अनि बोल्दा बोल्दा एक दिन कामको थियो अनि मैले उसलाई बहिनी भन्दा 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 मन त परेको थियो पहिल्यै अनि गर्दा गर्दा ल पऱ्यो अनि बिहा भयो है दाईसँग ल परेको हजुर दाई हो तपाईँ उहाँको त्यतिखेर त बहिनी भन्नुहुन्थ्यो त्यति बेला बहिनी भन्नुहुन्थ्यो उहाँले लास्टै फर्काउनु भएको थियो कि के हो त्यस्तो विधि फर्काउनु त भएको थिएन हो अनि घर परिवारमा राम्रै छ अहिले अहिले राम्रै छ के भन्नुहुन्छ ए त के अरे परिवारसँग गइस् भनेर गाली गर्नुहुन्छ कि के भन्नुहुन्छ मम्मीले मात्रै हो गाली गर्ने त के भन्नुहुन्छ मम्मीले त उसलाई छोड अर्को बिहे गर भनेर भन्नुहुन्छ बाबाले त ज्वाइँ हो उसीसँगै बस उसलाई नछोड भन्नुहुन्छ तपाईँको मम्मीको र बाबाको पनि त्यस्तै स्टोरी भन्नुभयो होइन तपाईँको मम्मी के भन्छ अरे गुरुङ अनि बाबा ब्राह्मण कि के के भन्नुभयो बाबा गुरुङ मम्मी बाउन बाबा गुरुङ मम्मी बाउन ए उहाँहरूको पनि इन्टरकास्ट हो हजुर तपाईँहरूको पनि इन्टरकास्ट उहाँलाई चाहिँ कसरी पऱ्यो चाहिँ नि तपाईँको उहाँसँग ल चिन्जानको कारण चिन्जानको कारणले साथीसँग हिँड्दाखेरि त्यही चिनेको भएर मम्मीले चाहिँ छोडिदियो भन्नुहुन्छ त्यस्तो त्यो बेलामा के हुन्छ त्यतिखेर चित्त दुख्छ होइन अब मम्मीले छोडिदियो भनेर अब मम्मीले छोड्यो भनेपछि छोड्न नि कहाँ सकिन्न नि त त्यही भएर इनकेस उहाँले छोड्नु भयो भने के हुन्छ छोडेपछि थाहा होइन त छोडी नि अब के भन्दा यस्तै रहेछ जिन्दगी काम गरेर खाने
मरे पनि भएन नाचेर हिँड्न पर्यो के गर्ने यस्तै यो जिन्दगी कति भयो बिहे भएको चाहिँ 6 महिना भइसक्यो मैले सुनेको घरमा अब नयाँ पाहुना छिटै आउँदैछ अरे हो बधाई छ तपाईँहरूलाई मेरो तर्फबाट एउटा भाले है कहाँ बस्नुहुन्छ दमौली म दमौली भोल्टार चोकमा यहीँ हो भोल्टार चोक उता जाने बाटोमा अनि बिहे चाहिँ कसरी भयो बिहे कसरी भयो चिन्जान भयो बिहा गऱ्यो त्यही राम छाप्दीको राम मन्दिर लकडाउनको बेला थियो अनि अलिक पैसा पनि अभाव थियो लकडाउनको त्यो काम नि भएको थिएन अनि के गरेर सटासुट गरेर मन्दिरमा सिन्दुर हालेको ए मन्दिरमै सिन्दुर हालेर हिँडिदिनु भयो राम्रैसँग भएको ठिकै भयो ठिकै तरिकाले भएको राम मन्दिरमा तपाईँको तर्फबाट कतिजना आउनु भयो मेरो तर्फबाट त म नै हो तपाईँको तर्फ मेरोमा दिदी सानबा लगभग 8-9 जना हुनुहुन्थ्यो त राति हो कि राति भित्र कति वर्ष हुनुभयो म 19 वर्ष बाल विवाह हो किन हो यस्तो के भयो भाइ मान्छेले कुनै कुनैले गाली नि गर्छ टिकटकतिर काले साले कलौटे भनेर गाली गर्छ मैले के यस्तै रहेछ कलौटे भयो नि गोरे भयो नि काले भयो नि यस्तै रहेछ मैले मन दुई टेनसम्म लाग्थ्यो क्या मिडियाहरू दिनदिनै इन्टरभ्यू दिन आउनुहुन्थ्यो नि त्यही मैले दिँदै नदिने एकै चाहिँ उनीहरूलाई भाइरल गराउनुको लागि भाइरल त्यसै भाइरल भयो आक्वाई काम गर्नै नदिने मान्छे काममा के गरेर बसेछ कसरी बसेछ थाहा मनमा आफ्नो कोठामा के छैन कस्तो छैन कस्तो पिरमा बसे ज्वरो आयो नि तानेर लैहाल्ने कि मिडियाहरूले खिच्न त्यही भएर अहिले त ग्यापिङमै हो अहिले त लगभग 3-4 महिना पछि मिडियामा आयो श्रीमतीको कतिको माया लाग्छ अहिले आफ्नो श्रीमती भएपछि माया गर्न परिहाल्यो टिकटक खासै बनाउने भने अलिअलि बनाउँथ्यौँ हाम्रो भिडियो त टिकटकतिर हालिदिनुहुन्छ त्यही हो भाइ त्यही हो नि हामीले पनि बनाउँदा अलिअलि बनाउँथ्यौँ अहिले मैले नि थिएन खासै त्यही भएर मैले नभएको कारणले अनि अनि मान्छेहरूले धेरैले सहयोग गर्छु आउनु यताउता भन्नुहुन्थ्यो टिकटकतिर युट्युब युट्युबतिर नम्बर माग्नुहुन्थ्यो म अहिले छैन अनि कताडी फोन आउनुहुन्थ्यो उहाँले त्यही भएर पहिला चलेको बेला मान्छेहरूले धेरै दुःख मान्नुभयो यति चल्नुभयो बाटोमा भेट्दै भाइरल भाइ होइन भनेर फोटोसोटो खिच्नुहुन्थ्यो गाडीमा चढेको मान्छेले नि उहाँ गाडी गोस् बरु झरेर सहयोग गर्नुहुन्थ्यो ला भाइ 1000 रुपियाँले खासाजा खाऊ भनेर दिनुहुन्थ्यो उहाँ खुसी लाग्थ्यो फोटो खिच्थ्यो फोटो खिच्थ्यो यत्रो लगभग 5-6 वर्षको बच्चाले नि दमाई दाई होइन भनेर दमाईबाट पनि परिचित छ म त होइन नेवर भनेर आएको दमाई परेछ भने यसमा पनि परिचित छ यसमा पनि भन्नुहुन्थ्यो क्या दमाई दाई आयो भने आउनु न म फोटो खिच्छु भन्थ्यो 5-6 वर्षको बच्चाले नि तपाईँलाई ससुरालतिरबाट के भन्छ सर राम्रोसँग गर्नुपर्छ काम अब आफूले सानोतिनो व्यापार गर्नुपर्छ भन्छ मेरो त सानैदेखि पढ्न पा आफ्नो आर्थिक स्थितिले पढ्न पनि पाएन त्यही हो गाह्रो छ यो अहिले चाहिँ बरु विवाह भएकै ठिक होइन एकजना आफूलाई स्याहारिने त हुन्छ भन्ने हुन्छ होइन आफूलाई मम्मी नि अन्तै हुनुहुन्छ अहिले अन्तै हुनुहुन्छ गाउँमै बस्नुहुन्छ अनि म मात्रै थिएँ अनि बिहानै 4 बजी उठेर खानासाना पकाउने ग्यास बोक्न जान अलिक टाइमै लाग्थ्यो अनि अहिले सजिलो छ उसले खानासाना लुगासुगा धोइदिन्छ सजिलो छ अहिले सम्झिँदा अरूले त्यस्तो गाली गर्दाखेरि म त कस्तो मानसिक सन्तुलन नि म त रहन्न जस्तो लाग्छ धेरै गाई गर यसो छाला काट्न पर्छ यसलाई यसरी न बाल बिहा केस यताउता भन्छ मान्छेले 11 वर्षमा बिहा गरेर कति मिडियामै आउनुभएको छ त्यो पनि देखेको छु मैले होइन अनि उहाँहरूलाई नभनी हामीले त भर्खर भर्खर पलाएको मान्छेहरूलाई त्यस्तो भन्न अलिक खिन्न लाग्छ मलाई त है हेर्न मन लाग्छ तपाईँहरूको जोडी चाहिँ अचम्मको रहेछ रहनलाई त तपाईँले जे होस् उहाँलाई चाहिँ होइन माया गर्नुहुन्छ उहाँले पनि तपाईँलाई माया गर्नुहुन्छ एकअर्का दुवैजनाले एकअर्कालाई स्वीकार्नु भएको छ है बिहान बेलुकाको जे भन्यो दुःखैसँग भए पनि छाक्नै चढिरहेछ कति कमाउनुहुन्छ महिनामा महिनामा पहिला 12,000 अहिले 15,000 अहिले 15,000 छ 15,000 कोठा भएर यताउता लुगा सुगा किन्दा ठिकै महिनामा त्यही 4-5,000 बच्छ अनि अलिअलि खानु पऱ्यो खान मन लाग्छ हिँड्न मन लाग्छ बेलै हो यो मभन्दा म जत्रै केटाहरू बिग्रिएर हिँड्छन् मान्छेले नि यो बाबुको सोझोर रहेछ भनेर खुसी लाग्छ क्या कति राम्रो मान्छे कालो भयो नि दुहा गरेर खान्छ भन्दा खुसी लाग्छ अब के चाहिएको छ उहाँले त अब त तपाईँलाई त छिटै होइन बाबु नानी दिँदै हुनुहुन्छ के चाहिँ आउँछ होला
भाइसी नै भनौँ न नि हजुरलाई अहिले मुखले बोलेर अहिले केही नहुने भाइस कति महिना छ हजुर त्यही छ चार पाँच महिना छ पाँच साढे पाँच महिना अनि साढे पाँच महिनाको रनिङमै छ अब नेपालमा यस्तै हो होइन जे होस् दिनचर्या गुज्रिरहेको छ उहाँको काममा चाहिँ तपाईँले सघाइदिइरहनु भएको छ अरू के भन्नुहुन्छ उहाँलाई चाहिँ दुःख सुखको कुरा हुन्छ नि दुःख सुखको कुरा त्यति हुँदैन हुँदैन रमाइलाकै हो हजुर खेलै हो दुःख सुख अब जिन्दगी बितिरहेछ तपाईँले चाहिँ सुरुमा उहाँको जात थाहा थिएन थाहै थिएन मलाई नेवार भन्नुमा थियो कि अनि त्यही भएर तपाईँले लास्टै ढाँट्ने नेवार भन्दै हो नि त ढाँटेर बिहे गर्नुभयो के भन्नुभयो नेवारे हो भन्ने नेवारको घर बस्थ्यो दुःख पाए जस्तो परिवार होइन क्या हुन् नेवारे हो भन्थ्यो छोरा हो क्या साउको भन्थ्यो अँ भन्थ्यो फोन उठाउँदा नि भनेपछि तपाईँले लास्टै गफ हान्नु भयो पहिला धनी छु भनेर के धनी होइन नेवार भनेर चाहिँ गफ हान्नु भएको थियो म त पत्ताएको पत्ता बिहे गरिसके पछाडि बल्ल थाहा भयो बिहे गरेपछि के थाहा भयो दमाई भनेर रियल थाहा भएको तै पनि कस्तो भयो त रमाइलो भयो मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुदा सकियो त छोटो हो क्या अस्ति मेरो 98 15 19 38 22 98 15 19 38 22 तिमी भिरको फुला हो न त तिमीलाई पाउन सक्छु न त तिमलाई टिप्न सक्छु टाढाइबाट हेरेर यो मन बुझाउँछु मेरो साथी टिभी